जय श्रीमन्नारायण। बोल्दा बोल्दै व्यवधान भयो। श्रीहरि शरणम। लाइन कट्यो, डाटा गर्दा गर्दै पनि पछि लाइन आयो। अब हामीहरू हरि शरणम श्रीमते रामानुजाय नमः। जय हो। नवम स्कंद को एक अध्याय को 42वां अंतिम श्लोक। ततः परिणते काले प्रतिष्ठानपति प्रभु पूर्ववश उत्सृज्य गाम पुत्राय गतो वनम। केही समय बीतेपछि वैराग्य पनि आयो उहाँलाई। प्रतिष्ठानपति प्रभु समर्थ राजा, जो भूमण्डलका राजा हुनुहुन्छ, यिनी सुद्युम्नले आफ्ना आफू कन्या हुँदा जन्मेका पूर्ववालाई राज्य दिएर पूर्ववशे गाम उत्सृज्य पूर्ववालाई भूमिको भार अर्पण गरेर वनम गतः, तपस्या गर्न वनमा गइबक्सियो। सबै राजा महाराजाहरू सबै वैष्णवहरू हुन्थ्यो। भगवानको भक्ति गर्नको लागि एकान्त वनमा जानुहुन्थ्यो। पहिलेको परम्परा त्यो थियो। बीचमा कलिको प्रभावले केही त्यो विच्छेद भएको हो। यस प्रकारले नवम स्कन्धको पहिलो अध्यायले यहाँ विश्राम लिन्छ। अथ द्वितीय अध्याय। सुखदेवजीले अगाडि भनिबक्सिन्छ। श्री शुक उवाच एवं गतेऽथ सुद्युम्ने मनुर्वैवस्वतः सुते पुत्रकामस्तपस्तेऽपि यमुनायां शतं समाः। एवं सुद्युम्ने सुते गते अथ वैवस्वतः मनु यमुनायां शतं समाः पुत्रकामः तपस्तेऽपि। यस प्रकारले सुद्युम्न तपस्या गर्न भगवानको चिन्तन गर्दै वनमा गएपछि मनुर्वैवस्वतः महाराज वैवस्वत मनु, जो श्राद्धे मनु विभक्षिन्छ, उहाँले पुत्रकाम सत्पुत्रको फेरि अभिलाषा गरेर यमुनायाम, यमुनाका तटमा शतं समाह तपस्तेऽपि, सैकडौं वर्ष तपस्या गरिबक्स्यो र तपस्या गरेर पुत्र प्राप्तिको लागि यज्ञ पनि गरिबक्स्यो। ततो यजन मनुर्देवम अपत्यार्थम हरिम प्रभुम इक्ष्वाकु पूर्वजान पुत्रान लेभे स्वसदृशान दशा। तथा त्यसपछि मनु महाराजले अपत्यार्थम पुत्र प्राप्तिको लागि हरिम प्रभुम अयजत, भगवान हरिको आराधना गरिबक्स्यो। भगवानको अनुग्रहले म सफल मनरत हुन्छु भनेर भगवानको आराधना गरिबक्स्यो। पुत्र प्राप्तिको लागि भगवानको आराधना गरिबक्स्यो र भगवानको अनुग्रहले इक्ष्वाकु पूर्वजान पुत्रान लेभे स्वसदृशान दशा। अनि भगवानको अनुग्रहले उहाँले स्वसदृशान, आफू जस्तै सुयोग्य पुत्र प्राप्त गरिबक्स्यो। 10वटा छोरा, जसमा जेठा इक्ष्वाकु हुनुहुन्छ। इक्ष्वाकु पूर्वज पहिले जन्मेका जो इक्ष्वाकु हुनुहुन्छ, अरु 9वटा। त इक्ष्वाकु आदि गरिएका 10वटा छोरालाई प्राप्त गर्नुभयो। पृषद्रस्तु मनोह पुत्रो गोपालो गुरुणाकृत पालयामास गायत्तो रात्र्यां विरासन व्रत। मनु महाराज का जो छोरा हुनुहुन्छ, जो पृषद्र हुनुहुन्छ, मनोपुत्र पृषद्रस्तु मनु महाराज का छोरा पृषद्रले उहाँको सन्तान भएनन्। किन? गुरुणा गोपालो कृता, मनुका छोरा पृषद्रलाई वशिष्ठले
गोपाल कृत गुरु वशिष्ठले गाईको सेवा गर तिमीले भनेर आज्ञा दिइबक्स्यो। अनि यी पृषद्रले पालयामास गायत्तो रात्र्याम वीरासन व्रत रात्र्याम रात्रिमा वीरासन व्रत वीर आसनमा रहेर भने घोडा टेकेर वीर आसनमा हातमा धनुष बाण लिएर रातभरि जागा रहेर विशाल गौशाला बेरबार राम्रो थिएन होला, कहीं हिंसक जन्तुहरू बाघ भालुहरू आएर गाईलाई कुनै अनिष्ट नगरौँ भनेर गाईको रक्षाको लागि पहरेदार जस्तो भएर रहनु भयो, सावधान भएर यत्तः अत्यन्त सावधान भएर वीरासनमा रहेर हातमा हतियार लिएर खड्गपाणी भएर रातभर जागरण गरेर त्यस प्रकारले गाईको रक्षा गरेर रहिबक्स्यो पृषद्रले। संयोग यस्तो एक दिन दुर्घटना एकदा प्राविशत गोष्ठम शार्दूलो निशि वर्षति शयाना गाव उत्थाय भीतास्ता ता बब्रमुर ब्रजे। रात्रिमा गाईहरू बसेका हुन्छन्, विश्राम गरेका हुन्छन्। उहाँ पनि गाईको रक्षा गर्न एकतिर आफू वीरासनमा बस्नु भएको थियो। वर्षाको बेला राति पानी परेको थियो। रात्रिमा पानी परेको हुनाले बादलले कति ताराहरू चन्द्रमाहरू केही पनि देखिया थिएनन्, ताराहरू पनि देखिया थिएनन्, सबै त्यो मेघले आच्छन्न थिए। त्यस अवस्थामा रात्रिमा एउटा सिंह गोठमा प्रवेश गर्यो। व्याघ्र शार्दूल गोठमा प्रवेश गर्यो, अत्यन्त बलवान थियो। त्यसलाई देखेर ती गाईहरू सबै उठे। एकदा निशि वर्षति शार्दूलः गोष्ठम प्राविशत शयाना ताः शयाना गाव उत्थाय ब्रजे बभ्रमु। त्यही गोठमा यताउता घुम्न थाले। गाईहरू डरले। एकदा एक दिन निशी रात्रिमा वर्षति पानी परिराखेको थियो, मेघ गर्जनापूर्वक पानी परिरहेको थियो। त्यही बेलामा एउटा शार्दूल व्याघ्र जो हो गोष्ठम प्राविशत गाई बस्ने गोठमा प्रवेश गर्यो। ता शयाना गाव ती बसेका शयन मुद्रामा रहेका ती गाईहरू ब्रजे बभ्रमु भीता डराएर त्यही गोठमा यताउता घुम्न थाले। त्यो गोठमा प्रवेश गरेको त्यो सिंहले एउटी गाईलाई समात्यो। एकाम जग्राह बलवान साचु क्रोश भयातुरा तस्यास्तत्करन्दितं श्रुत्वा पृषद्रो भिषसारः। बलवान एकाम जग्राह सा भयातुरा चुक्रोश तस्यास्तत्करन्दितं श्रुत्वा पृषद्र अभिषसारः। त्यो गोठभित्र प्रवेश गरेको बलवान बाघले एकाम जग्राह एउटी गाईलाई पक्रिहाल्यो, समात्यो। अनि सा चुक्रोश भयातुरा डरले आत्तिएर ती गाई चुक्रोश बाँ बाँ गर्न थाल्नु भयो। तस्यास्तत्करन्दितं श्रुत्वा ती गाईको करुण क्रन्दन रोदन सुनेर पृषद्र राजकुमार पृषद्रले त्यसलाई मार्छु भनेर अभिषसार प्रत्याक्रमण गरिबक्स्यो। कहाँ हो भनेर त्यहाँ दौडी बक्स्यो रक्षाको लागि। अनि अब अन्दाजमा खड्गमादाय तरसा प्रलिनो डुगडे निशी अजानन नहरद बब्रो शिरः शार्दूल संज्ञया। हातमा खड्ग लिइबक्स्यो, अत्यन्त वेगपूर्वक खड्ग लिएर निशी प्रलिनो डुगडे खड्गमादाय तरसा अजानन शार्दूल संज्ञया बब्रो शिरः अहनत। राम राम राम। रात्रिमा अलिअलि बादल कति बेला गर्जना गरेको बेलामा
छर्लङ्ग यथार्थ दर्शन भएको छैन। तर त्यहाँ सिंहलाई यसो झिलिक्क देख्नुभयो, बाघलाई देखे जस्तो लाग्यो, यता यही बाघ भन्ने सम्झिनु भयो। तर अब त्यो यताउता सरिसक्यो होलिन् गाई, डरले खिचातानी भएको होला, हातमा खड्गा उसले छोडे, त्यो सिंहलाई, त्यो शार्दुललाई, त्यो बाघलाई मार्छु भनेर त्यहाँबाट खड्गा छोडिबक्स्यो, प्रहार गरिबक्स्यो। तर सिंहलाई सम्झेर छोड्नुभयो, तर जान्नु भएन। अजानत नजानेर बब्रो शिर अहनत, गाई कपिला गाईको शिरमा उहाँले हान्नुभयो। त्यो खड्गा उछिट्टिएर गएर गाईको गर्दनमा लाग्यो। हान्नुभयो सिंहलाई लाग्यो, उछिट्टियो के, उछिट्टिएर गएर गाईको गर्दनमा लाग्यो, गाई मर्नुभयो। यता बाघलाई पनि लागेको छ, यसो कानबाट उछिट्टिएर, कान काटेर उछिट्टिएर गएर गाईलाई लागेछ। व्याघ्रोपि वृकण श्रवणो निस्त्रिंशाग्राहतस्ततः निश्चक्राम भृशम भीतो रक्तम पथि समुत्सृजन। अब बाघको कान उछिट्टियो, रक्तममै भएको छ, कान बगेको छ, ऊ पनि भयभीत भयो, त्यहाँबाट भाग्यो, पलायन गर्यो। निस्त्रिंशाग्राहतस्ततः व्याघ्रोपि वृकण श्रवणः भीतः रक्तम पथि समुत्सृजन निश्चक्राम भृशम भीत। जे बनाऊ त्यही अनुसार, कति छ त्यही अनुसार बनाऊ के, अम्केर गए त पनि केही भएन। निस्त्रिंशाग्राहतस्ततः, निस्त्रिंशाग्राहत अत्यन्त तीखो खड्गको धारले त्यसको अग्रद्वारा आहत, चोट खाएको। त्यो व्याघ्रोपि बाघ पनि वृकण श्रवण, कान काटिएको छ, तो वृषम भीत अत्यन्त डराएर पथि रक्तम समुत्सृजन निश्चक्राम, त्यहाँबाट बाटा रगत चुहाउँदै चुहाउँदै त्यो गोठबाट ऊ भाग्यो, बाघ पनि भाग्यो। बाघ उता गएर अब त्यो चोटले रन्थनियो होला। यता सुद्युम्नले भने बाघ मर्यो भने सम्झिनु, मन्य मानव हतम व्याघ्रम प्रसद्र परवीरान अद्राक्षित स्वहताम बभ्रुम विष्टायाम निशि दुःखितः। निशि विष्टायाम, रात बितेपछि पहिले त उनले परवीराह, शत्रुलाई मार्ने भएका यिनी वृषद्रले व्याघ्रम हतम मन्यमान, बाघ मर्यो भनेर सम्झिनु भएको थियो। तर निशि विष्टायाम, रात्रि बितेपछि स्वहताम बभ्रुम दुःखितः सन अद्राक्षित, अथवा स्वहताम बभ्रुम अद्राक्षित दुःखितः अभूत। रात्रि बितेपछि, रात्रिमा अब त्यो एकदम निशम्म रात्रि थियो बादलले गर्दा। अनि अब उहाँलाई यो सोच्नुभयो कि सिंहलाई, बाघलाई चोट लाग्यो, अब गाईको बाँबु गर्जना नि सुनिया छैन, बाघ भाग्यो, चोट लाग्यो, मर्यो होला उता गएर भनी सोच्नुभयो। अनि ढुक्क पर्नुभयो, कसो भयो, के भयो। रात्रि बित्यो, बिहान गएर गोठमा हेर्दा त हरे राम राम, अनर्थ भएको रहेछ। कपिला गाई मरेकी रहेछन्, सिंहले पनि बाटाभरि रगत चुहाउँदै त्यहाँबाट भागेको रहेछ, अनर्थ भएछ। सिंहलाई लागेर उछिट्टिएको त्यो धारिलो खड्गले गाई पनि गौहत्या लाग्यो। हरे राम राम। अनि भृशम दुखित, अत्यन्त दुखित हुनुभयो। यति बेला गाई रक्षा गर्न राखेको वृषद्रद्वारा गौहत्या भयो भन्ने सम्झेर उनको प्रारब्ध त्यस्तै बलवान गुरुले विचार नगरिकन श्राप दिइबक्स्यो। तम शशाप कुलाचार्य
कृतागसम अकामतः नक्षत्र बंधु शूद्रस्त्वं कर्मणा भविता मुना। जानेर पाप गर्नु भएको हैन। अकामतः कृतागसम तम कुलाचार्य शशाप। नक्षत्र बंधु त्वं कर्मणा अमुना कर्मणा शूद्रः भविता। हे राजकुमार पृषद्र, अकामतः कृतागसम अनजान में अपराध गरेका तम ती पृषद्र राजकुमार पृषद्रलाई कुलाचार्य कुलगुरु वशिष्ठले शशाप श्राप दिबक्ष्यो। के भनी बक्ष्यो त? त्वम छत्रबन्धु न, तिमी क्षत्रबन्धु हैनौ, क्षत्रियका बान्धव भएनौ तिमी। किनभने अमुना कर्मणा यो गौहत्या रूपी कर्मले त्वम शूद्र भविता, तिमी शूद्र भयौ भनेर यो श्राप दिबक्ष्यो। भवितासी हुने हो, तर अब आर्ष प्रयोग प्रथमान्त त्वम भनेपछि त भवितासी हुने हो। एवं सप्तस्तु गुरुणा प्रतिगृह्णात् कृताञ्जलि अधारयत् व्रतं वीर ऊर्ध्वरेता मुनिप्रियं। गुरुणा एवं सप्तस्तु कृताञ्जलि प्रतिगृह्णात्। वीर मुनिप्रियं ऊर्ध्वरेता वीर मुनिप्रियं व्रतम अधारयत्। हे राजन, एवं सप्तस्तु गुरुणा, गुरुद्वारा यस्तो श्राप परेपछि अनजानमा अपराध गरेको हो, यत्रो भयंकर उहाँले श्राप दिनुभयो। अब के गर्ने त? दिइसकेकोलाई उहाँ महाराज पृषद्रले पनि यो मलाई निर्दोषलाई श्राप दिने भनेर उनलाई श्राप दिनु भएन। त्यो श्रापलाई स्वीकार गर्नु, हात जोडेर प्रतिगृह्णात्। एवं गुरुणा सप्तस्तु पृषद्र, गुरुले यस प्रकार श्राप पाएका पृषद्रले कृताञ्जलि हात जोडेर त्यो श्रापलाई प्रतिगृह्णात् स्वीकार गर्नुभयो। त्यसपछि वीर, तिनी वीर पृषद्रले ऊर्ध्वरेता अखण्ड ब्रह्मचारी भएर मुनिप्रियम व्रतम अधारयत्, मुनिहरूलाई मनपर्ने जो व्रत हो भगवानको उपासना गर्ने व्रतलाई स्वीकार गर्नुभयो। अर्थात भगवानको उपासनामा जीवन बिताइबक्स्यो। के गरिबक्स्यो त? वासुदेवे भगवती सर्वात्मनि परे मले एकान्तित्वं गतो भक्त्या सर्वभूत सुहृत् समः। सर्वभूत सुहृत् समः, वासुदेवे भगवती सर्वात्मनि परे अमले भक्त्या एकांतित्वम गतः। हे राजन, महाराज मनु का छोरा यिनी पृषद्र जो हुनुहुन्छ, यस प्रकारले गुरुद्वारा अभिशाप पाएपछि उहाँले अखण्ड ब्रह्मचारीको व्रत दिएर मुनि व्रत धारण गरेर अर्थात भगवानको उपासना गर्ने काम गर्दै के गरिबक्स्यो त? सर्वभूत सुहृत् समः, सबै प्राणीहरूको सुहृत भनेको भलो मात्रै चाहने, सम सुख दुःखमा मान अपमानमा द्वन्द्वहरूमा बस शान्त हुनुहुन्छ, रागद्वेषले रहित हुनुहुन्छ। अनि सर्वात्मनि भगवती परे अमले वासुदेवे, सबैका आत्मा भएका षडैश्वर्य सम्पन्न भइबक्सेका परम पुरुषोत्तम नित्य निर्दोष भगवान वासुदेवमा भक्त्या भक्तिपूर्वक एकान्तित्वम गतः, अनन्य प्रयोजन भएर भगवानको अनन्य भक्ति गरेर अनन्य प्रयोजन पनि एकान्तित्व भनेको। माने भगवानको अनन्य भक्ति भएर भगवानकै मात्रै भक्ति गरेर भगवानदेखि फल माग्नेवाला हुन्छन् कोही, तर भगवानसँग पनि फल नमाग्ने, भगवानसँग बस भगवानकै भक्ति गर्न मिलोस्, त्यस्तो भावमा पुग्नुभयो यहाँ एकान्तित्वम गतः। अर्थात प्रयोजनान्तर रहित भगवदेक निष्ठ स्वभावका यिनी पृषद्र महाराज भइबक्स्यो। अनि विमुक्त संघ शान्तात्म समेताक्षो परिग्रह
यदृच्छयोपपन्नेन कल्पयन वृत्तिमात्मनः विचतार महिमेताम अगाडिमा क्रियापद आउँछ। विमुक्त संग संसारमा आशा नगर्ने, विषय भोग आदिको आशाले रहित भएका, यामुत्र फल भोग विराग विमुक्त संग, यो लोक परलोक ब्रह्मलोक पर्यन्तको कुनैको पनि आशा छैन, केवल भगवान नै फल, भगवान नै उपाय, त्यस्तो भावना भएका। शान्त आत्मा, राग देशले रहित भएको छ मन जसको, सम्यताक्ष इन्द्रियलाई जितेका, अपरिग्रह शरीर मात्र परिग्रह गरेका, अरू केही संग्रह नगर्ने, अपरिग्रह भनेको सञ्चय कति पनि नगर्ने भएका। कसरी गुजारा चल्छ त? यदृच्छयोपपन्नेन आत्मना वृत्तिम कल्पयन, बस जे भगवानको कृपाले मिल्दछ प्रारब्धवश त्यसैले रुखा सुखा खाएकै, ठन्डा पानी पिए भने अनुसार भगवानलाई भोग लगाउने, भगवानको चिन्तन गर्ने, शरीरलाई मिठो इत्यादि भावना नगरेर जसरी तसरी यसलाई शरीर लत्रनी हो, चलाउने हो, त्यति मात्रै भावना गर्ने, भोगाशक्तिले रहित भएका यस्ता, बस केवल जीविका निर्वाह होस्, गुजारा मात्रै होस्, त्यति भावना गर्दछ त। आत्मनि आत्मानम आधाय ज्ञान तृप्त समाहित विचतार महिमेताम जडान्त बधिराकृति। आत्मनि आत्मानम आधाय, आत्मनि भगवानमा, आत्मानमा आधाय भनेको मनलाई लगाएर, भगवानमा मनलाई लगाएर, अथवा आत्मालाई भगवानमा अर्पण गरेर, आत्मालाई आत्मनि भगवानमा, आत्मा भनेको आत्मालाई, आत्मानि भनेको एउटा मन, आत्मा भनेको मन पनि हुन्छ, आत्मालाई भनेको मनलाई भगवानमा लगाएर, अर्को यो आत्मा भगवानमा आरोप गरे भने अर्पण गरेर, आत्मा भगवानमा अर्पण गरेर ओमित्यात्मानम युञ्जित भने अनुसार भगवत शेष हो यो आत्मा भन्ने यस्तो अनुसन्धान गरेर ज्ञान तृप्त समाहित, भगवत उपासनात्मक ज्ञानले नै अत्यन्त आनन्द तुन्दिल भएका छँदा, त्यसैले त्यस्तो ज्ञानले तृप्त भएका अघाएका, पवित्र ज्ञान, नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, त्यस्तो पवित्र ज्ञान भगवत भागवत आचार्य शेषत्व अनुसन्धान गरेर, भागवत शेषत्व पर्यन्त भगवत शेष यो आत्मा हो भन्ने त्यस्तो ज्ञानले तृप्त भएका, अर्थात् इतरमा आस्थाले आसक्तिले रहित भएका, समाहित एकाग्रचित्त भएका, जडान्त बधिराकृति, अरूले हेर्दा मूर्ख जस्तो, अन्ध जस्तो, बहिरो जस्तो त्यस्तो स्वभाव देखाउने, अर्थात् अवधूत भेष, जड भरत जस्तो भेष, शरीरलाई सिंगार पटारमा आसक्ति छैन, बस अन्तर्मुखी वृत्ति गर्दा भगवान श्रीमन्नारायणमा अनन्य प्रेम गर्दै बाहिर नदेखाएर त्यस्तो जडान्त बधिराकृति भएका छँदा यो यता महिम विचचार यो पृथ्वीमा विचरण गर्नुभयो। यस प्रकारले यिनी महाराज परिषद्र एवं वृत्तो वनं गत्वा दृष्ट्वा दावाग्नि मूर्तितं तेनोपयुक्त कर्णो ब्रह्म प्राप परम मुनि। एवं वृत्तः प्रारब्ध नसकिदासम्म यस्तो आचरण गर्दै, यस्तो जीवनी बनाएर, कुनै प्रकारको परिग्रह नगरिकन यदृच्छा लाभ सन्तुष्ट भएर भगवानको चिन्तन गर्दै यो जो एउटा तुच्छ शरीरमा सिंगार पटारमा आसक्ति नगरेर कृमिबीड भस्मनिष्ठान्तम क्वेदम तुच्छम कलेवरम भने अनुसार यो तुच्छ कलेवरलाई दुनियाँभरको रङ रोगन सिंगार पटार गरेर त्यसैमा आत्माको अलङ्कार गरेका छैन, शरीरको मात्र अलङ्कार गरेर बस्ने स्वभाव नभएका, अर्थात् परमात्माको प्रेममा निष्ठ भएका यस्ता महाराज। अनि प्रारब्ध नसकिदा समय यस्तै आचरण गर्दै के गरिबस्यो तपाईँले?
यस प्रकार को आचरण गर्दै वनम गत्वा वनमा गएर भगवानको भजन गर्दै गर्दै वनमा पुग्नुभयो। अचानक त्यहाँ देखिबक्स्यो दावाग्नि मुत्युतम दृष्ट्वा दावाग्नि मुत्युतम, वनडडेलो त्यहाँ आएको देखिबक्स्यो र अनि तेनोपयुक्त कर्णः, त्यही वनडडेलाले बस शरीर हात गोडा सबै स्वाहा भयो। यस्ता वनडडेलामा शरीरलाई स्वाहा गरेर भस्म गरेर परम ब्रह्म प्राप मुनि भगवत मनन स्वभाव भएका, यस्ता देहात्माभिमानले रहित भएका, भगवत स्वरूप चिन्तन गर्ने स्वभाव भएका यिनी पृषद्रले ब्रह्म प्राप भगवानलाई प्राप्त गरिबक्स्यो। परम ब्रह्म प्राप परम पुरुषोत्तम भगवानलाई प्राप्त गर्नुभयो। अब कवि कनीयान विषयेषु निष्प्रियो विसृज राज्यम सह बन्धुभिर्वनं निवेश्य चित्ते पुरुषं स्वरोचिषं निवेश कैशोरवयः परम गतः। कान्छा जो कवि हुनुहुन्थ्यो, कवि कनीयान विषयेषु निष्प्रिय राज्यम सह बन्धुभिर विसृज्य वनम विवेश, चित्ते स्वरोचिषं पुरुषं निवेश्य वनम विवेश परम गतः। वनम गतः परम विवेश। कवि ही कनीयान, कान्छा भाई को नाम थियो कवि। इक्ष्वाकु सदृशान पुत्रान 10 लेबे भनेको छ। इक्ष्वाकु आदि गरेका, फेरि उहाँले यमुनाका तटमा शतमसम्म तपस्या गरिबक्स्यो। इक्ष्वाकु आदि गरेका 10 पुत्र प्राप्त गरिबक्स्यो। ती इक्ष्वाकु गरिएका 10 पुत्र मध्येमा जो कान्छा छोरा हुनुहुन्छ उहाँको नाम थियो कवि। यिनी कवि जो छन् कैशोरवया किशोर अवस्थामा नै विषयेषु निष्प्रिय, बस बाल्यात् प्रवृत्ति सुस्निग्ध भने बालक कालदेखि नै भगवानमा भक्ति भएका, संसारमा अनासक्त भएका, विरक्त भएका, बन्धुवी सह बन्धुले सहित भएर राज्यम विसृज्य सारा राज्यलाई उहाँले छोडेर स्वरोचिषम पुरुषम चित्ते निवेश्य स्वयं प्रकाशमान भगवान श्रीमन्नारायणलाई हृदयमा राखेर वनम गतः वनमा गइबक्स्यो र अनि परम विवेश भगवान श्रीमन्नारायणलाई आखिरमा वनमा गिठा भ्यागुर कन्दमूल त्यस्तै लिएर देह यात्रा चलाउँदै चलाउँदै प्रारब्ध सकिएपछि बस भगवानलाई प्राप्त गरिबक्स्यो। करुषान मानवादासन करुषा छत्रजातय उत्तरा पथगुप्तारो ब्रह्मणीय धर्मवत्सला। हे महाराज परीक्षित जी, मानवात करुषात करुषा क्षत्रजातय आसन। ये छत्रजातय उत्तरा पथगोप्तारः धर्मवत्सला ब्रह्मण्य अभुवन अथवा आसन। मानवात करुषात मनुका छोरा जो करुष हुनुहुन्छ उहाँदेखि करुषका सन्तान भन्दा कारुषा क्षत्रजातय। करुषान मानवादासन कारुषा क्षत्रजातय। कारुष क्षत्र जाति क्षत्रिय जातिका कारुष हुनुभयो। जो उत्तरा पथगोप्तार उत्तर पथका राजा हुनुभयो, उत्तर देशका राजा हुनुभयो, जो क्षत्रिय हुनुभयो उहाँहरू। अनि ब्रह्मणीय धर्मवत्सला ब्राह्मणका भक्त र धार्मिक स्वभाव भएका यी क्षत्रियहरू भइबक्स्यो। दृष्टा धाष्टमभूत छत्रम ब्रह्म भूयम गतम क्षितो नृगस्य वंश सुमतिर भूत ज्योतिस्ततो वसुः। मनुका छोरा धृष्टा धृष्टदेखि धाष्टम छात्रम क्षत्रम अभूत। धाष्ट धृष्टदेखि धार्ष्ट्य क्षत्रिय जाति भए। दृष्टका छोरा धाष्ट्य हुनुभयो। जो
क्षत्रम छितौ ब्रह्मभूयम गतम। जो ती क्षत्रियहरू पृथ्वीमा ब्रह्मभूयम गतम अर्थात भगवत भक्ति भावनाले ओतप्रोत भएर अपतपापमा बिजरो विमृत्यु यस्तो अवस्थामा उनी पुगे। अथवा ब्रह्मभूयम अर्थात ब्राह्मणमा आस्था गर्नेवाला, ब्राह्मण कुलमा आदर गर्नेवाला त्यस्ता हुनुभयो। त्यस्तै नृगस्य वंश सुमति, नृगको वंशमा उनका नृगका छोरा सुमति हुनुभयो। त्यसदेखि उनका छोरा भूज्योति हुनुभयो, भूज्योतिका वसु हुनुभयो। वसो प्रतीक तत्पुत्र ओघवान ओघवत पिता कन्या चौगवती नाम सुदर्शन विवाहताम। वसुका छोरा प्रतीक भए, वसो हो प्रतीक पुत्र, वसुका छोरा प्रतीक भए तत्पुत्र ओघवान, प्रतीकका छोरा ओघवान भए। अनि ओघवानका छोरा पनि ओघ बने ओघवत पिता, ओघवानका पिता पनि ओघवान हुनुभयो। अनि कन्या ओघवानकी एउटी कन्याको नाम ओघवती भयो। जस्तै दशरथको छोरा दाशरथी भए भने दाशरथीका छोरालाई पनि त्यस्तै प्रकारले प्रयोग गर्दा दाशरथी नै हुन्छ। दाशरथी अपत्य प्रमाण दाशरथी हुन्छ व्याकरणका नियमले। त्यस्तो यहाँ त ओघवानका पिताको नाम पनि ओघवान भयो, ओघवानकी कन्या छोरीको नाम पनि ओघवती भयो। जो ती ओघवतीलाई सुदर्शन उवाहताम, सुदर्शन नाम गरेका राजकुमारले उनलाई विवाह गरिबक्स्यो। त्यस्तै चित्रसेनो नरिष्यन्ता दीक्षस्तस्य सुतो भवत् तस्य मृडवांश ततः कुर्च इन्द्रसेनस्तु तत्सुतः। यो वंशावली अमुकका छोरा अमुक भए। मनुका छोरा चित्रसेन हुनुभयो, के अरे नरिष्यन्त, नरिष्यन्तात् मनुका छोरा नरिष्यन्तदेखि चित्रसेन सुत अभूत अभवत्, चित्रसेन नाम गरेर छोरा हुनुभयो। तस्य ऋक्षः सुत अभवत्, चित्रसेनका छोरा पहिले ऋक्ष हुनुभयो। तस्य ऋक्षका फेरि मृडवांश हुनुभयो। ततः मृडवांशदेखि कुर्च जन्मनुभयो। कुर्चका फेरि इन्द्रसेन हुनुभयो उनका छोरा। त्यस्तै वितिहोत्रस्तीन्द्रसेना तस्य सत्यस्रवा अभूत् उरुश्रवाः सुतस्तस्य देवदत्तस्ततो भवत्। इन्द्रसेनात् इन्द्रसेनदेखि वितिहोत्र नाम गरेका छोरा जन्मनुभयो। तस्य ती वितिहोत्रका सत्यस्रवा अभूत, सत्यस्रवा नाम गरेका छोरा जन्मे। तिनी सत्यस्रवाका फेरि उरुश्रवा तस्य सुतः, ती सत्यस्रवाका छोराको नाम भयो उरुश्रवा। तस्य उरुश्रवाका छोरा फेरि देवदत्त हुनुभयो। ततः देवदत्त अभवत्, उरुश्रवाका छोरा देवदत्त भइबक्स्यो। ती देवदत्तका छोरा अग्निवेश, तत्वग्निवेश्यो भगवान अग्नि स्वयं अभूत सुतः कानिनेति विख्यातो जातुकर्ण्यो महान ऋषि। तिनी देवदत्तदेखि स्वयं अग्नि नै अग्निवेश्य नाम भएर छोरो भएर जन्मनुभयो। तत्व अग्निवेश्यो भगवान अग्नि स्वयं सुत अभूत, देवदत्तका छोरा भएर अग्नि नै अग्निवेश्य भएर आउनुभयो। त्यस्तै कानिनेति विख्यातो जातुकर्ण्यो महान ऋषि। त्यसैमा अगाडि कानिन जातुकर्ण यो नामले विख्यात भएका महान यिनी क्रान्तदर्शी मन्त्रद्रष्टा ऋषि हुनुभयो। त्यस हुनाले यिनीबाट फेरि ब्राह्मणको कुल हुन्छ। तत्व ब्रह्मकुलम जातम अग्निवेश्यायनम नृप। अग्निवेश्य जो स्वयं अग्नि नै अग्निवेश्य भएर आउनुभयो, त्यहाँबाट अगाडि गएर ब्राह्मणको स्वभाव भएका हुनाले ब्रह्मकुल प्रारम्भ हुन्छ। तत्व ब्रह्मकुलम जातम अग्निवेश्यायनम नृप नरिष्यन्तान्वय प्रभुतो दिष्टवंशमतश्रु। हे राजन, हे परीक्षित जी, हे नृप, ततो अग्निवेश्यायनम, अग्निवेश्यदेखि
आग्निवेश्यायनम माने आग्निवेश्य गोत्र भएका ब्रह्मकुलम जातम ब्राह्मणको कुल प्रारम्भ भयो। यस प्रकारले नरिष्यन्तान्वय प्रौतो दिष्ट वंश मत सुन्नु। नरिष्यन्तको कुल यहाँ बताइयो। अब अगाडि दिष्ट वंशलाई सुन्नुहोस्। दिष्टमा को जन्मे? नाभागो दिष्टपुत्रोऽन्यः कर्मणा वैश्यताम गतः भलन्दन सुतस्तस्य। कर्मले यिनी ब्राह्मण भए यता फेरि वैश्य भए। नाभागो उति बेलाको अर्कै कुरा हो यो। अर्थात् त्यस्तो ब्राह्मण हुने गरी त्यस प्रकारले आएका थिए। त्यहाँभित्र ठुलो रहस्य छ। विश्वामित्र ब्राह्मण त्यसै भन्नु भएको छैन, त्यहाँ पनि ठुलो रहस्य छ। जन्मना कोही पनि के अरे कर्मणा कोही हुँदैन। जन्मना भइकन कर्मणा दुइटै चाहिन्छ। नाभागो दिष्टपुत्रोन्य कर्मणा वैश्यताम गतः भलन्दन सुतस्तस्य वत्स प्रीतिले भलन्दना। त नाभागो दिष्टपुत्रोन्य, दिष्टपुत्र मनुका छोरा दिष्टपुत्र जो हुनुहुन्छ अनि उनलाई नाभाग पनि भनिन्छ। दिष्टका छोरा, मनुका छोरा दिष्टका छोरा नाभाग हुनुभयो, अर्थात् मनुका नाति। मनुपुत्र दिष्ट, दिष्टका छोरा नाभाग भइबक्स्यो। यिनी नाभागदेखि अन्य अर्का कर्मणा वैश्यताम गता, जो व्यापार आदि स्वभाव भएको हुनाले वैश्यताम गता वैश्य हुनुभयो। तस्य तिनी जो ती नाभागदेखि अर्का अन्य जो हुन्, जो वैश्य भएका थिए, तिनका छोराको नाम भयो तस्य सुतः भलन्दनस। तस्य सुतः उनका छोराको नाम भलन्दन भयो। भलन्दनदेखि वत्सप्रीति नाम गरेका छोरा जन्मे। भलन्दनात् वत्सप्रीति सुतः जाता। भलन्दनदेखि वत्सप्रीति नाम गरेका छोरा जन्मनु भयो। वत्सप्रीति नाम गरेका छोरादेखि उनका छोरा के वत्सप्रीति सुतः प्रांशु। तत्सुतम प्रमतिम विदुर खनित्रः प्रमतेस्तस्मात् चाक्षुषोऽथ विविंशति। वत्सप्रीति का छोरा प्रांशु भए, प्रांशु का छोरा प्रमति भए, अनि प्रमति का छोरा खनित्र भए, खनित्रदेखि चाक्षुष भए, अथ चाक्षुषदेखि विविंशति, विविंशति नाम गरेका छोरा हुनुभयो। विविंशति का छोरा को भए त विविंशति सुतो रम्भ खनि नेत्र धार्मिक करन्दमो महाराज तस्य आसित आत्मजो नृपयी। भगवान का भक्तहरू भएको हुनाले सबैको नाम यहाँ सुखदेव स्वामीजीले उच्चारण गरेर सुनाइबक्सिन्छ। सामान्य संसारी लौकिक जनहरूको यो चर्चा गरिबक्सेको होइन। विविंशति सुत रम्भ, हे राजन हे नृप, विविंशति सुतः विविंशतिका छोरा रम्भ हुनुभयो। अनि रम्भका खनिनेत्र भइबक्स्यो, धार्मिक हुनुहुन्थ्यो। खनिनेत्रका करन्दम हुनुभयो। अनि हे महाराज ती करन्दमका छोरा फेरि आत्मज भइ। अच्छा, खनिनेत्रका आत्मज छोरा जो हुन् करन्दम हुनुभयो। अस्य यिनी खनिनेत्रका धार्मिक परम धर्मात्मा छोरा करन्दम हुनुभयो। तिनी करन्दमका तस्याभिक्षित सुतो यस्य मरुतश्चक्रवर्ती भूत संवर्तो याजयम्बै महायोग्यङ्गिरा सुतः। तिनी खनिनेत्रका छोरा करन्दमदेखि अभिक्षित नाम गरेका छोरा जन्मनु भने खूब यज्ञमा दृष्टि गर्ने भएका, जसका ती अभिक्षितका छोरा मरुत चक्रवर्ती मरुत हुनुभयो अरे। तस्य ती अभिक्षितका छोरा मरुत्तस चक्रवर्ती भूत, चक्रवर्ती मरुत्त भइबक्स्यो। मरुत्त नाम गरेका जो मरुत्तले संवर्तो याजयम्बै महायोग्यं गिरा सुता। यम यिनी जुन मरुत्तलाई, चक्रवर्ती मरुत्तलाई महायोगी अंगिरा का छोरा जो हुनुहुन्छ ती संवर्तले अयाजयत ठुलो यज्ञ गराइबक्स्यो। यिनी चक्रवर्ती महाराज मरुत्तलाई
अंगिरा महायोगी अंगिरा सुता महायोगी अंगिरा का छोराले तिनी ऋषिले जसको नाम हो सम्वर्त उनले यम्बै अयाजयत अर्थात् ठुलो यज्ञ गराइबक्स्यो। कस्तो यज्ञ गराइबक्स्यो अरे किन अरूले त्यस्तो गरेनन् भन्दा मरुतको जस्तो यज्ञ कसैले गरेन। मरुत्तस्य यथा यज्ञ न तथा अन्यस्य कश्चन सर्वम हिरण्मयं त्वासित यत्किञ्चित् चास्य शोभनम्। मरुत्तस्य ती मरुत्तको जस्तो यज्ञ यथा यज्ञ जस्तो यज्ञ भयो तथा अन्यस्य कश्चन यज्ञ न त्यस्तो यज्ञ कसैले गरेनन्। किन सर्वम हिरण्मयं तु आसीत् त्यसमा सबै यज्ञ वेदी परिधि यज्ञ पात्रहरू सबै सुवर्णमय थिए। प्रणिता प्रोक्षणी श्रुग श्रुवा आदि गरिएका परिधिहरू सबै सुवर्णमय पात्रहरू सबै सुवर्णमय त्यस्ता थिए। सर्वम हिरण्मयम् आसीत्। मरुत्तस्य यथा यज्ञ मरुत राजाको जस्तो यज्ञ भयो तथा कश्चन अन्यस्य यज्ञ न त्यस्तो कसै कुनै अरूको यज्ञ भएन। किन अस्य यी मरुतको यज्ञमा त्यो यज्ञमा कस्तो भयो त यत्किञ्चित जे त्यहाँ पात्र आदि थिए सबै यत्किञ्चित तु हिरण्मयम् सबै सुवर्णमय थियो। शोभनम देख्दै राम्रो थियो। किन के भएर जुन यज्ञमा इन्द्र त सोमरस पिएर मात्तिनु भयो अरे। अमाद्यदिन्द्रः सोमेन दक्षिणाभिर्द्विजातयः मरुतः परिवेष्टारो विश्वे देवाः सभासदः। दक्षिणा पाएर मस्त आनन्द विभोर ब्राह्मणहरू भए सुवर्णमय दक्षिणा अनि पेट भरि मदमत्त हुने गरी सोमरस पिउन पाउनु भयो इन्द्रादि देवताहरूले। इन्द्र नै जसमा अमाद्यदिन्द्रः त्यो मरुतको यज्ञमा इन्द्र जो हुनुहुन्छ सोमेन सोमरस पान गरेर अमाद्यत बस खूब लाग्यो उहाँलाई अरे मात्तिनु भयो अरे भनेको खुब खुसी हुनुभयो। मद हर्षे मद लाग्यो खुब हर्ष विभोर हुनुभयो। अनि दक्षिणाभिर द्विजातयः दक्षिणा पाएर ब्राह्मण पनि खूब बडा आनन्द विभोर हुनुभयो। उहाँहरूलाई पनि दक्षिणाको नशा लाग्यो। त्यहाँ पस्कनी को थिए मरुतको यज्ञमा परिवेष्टारः बाँड्ने वाला को हुनुहुन्थ्यो भन्दा विश्वदेवा सभासद जो सभासद विश्वदेवाहरू हुनुहुन्छ उहाँहरूले बाँड्नु भयो अरे। मरुत अब त्यस्ता मरुतका छोरा के भयो त मनुमार्ग वंशावलीको चर्चा हुँदैछ। मरुतस्य दमः पुत्रस्तस्य आसीत् राज्यवर्धन सुधृति तत्सुतो यज्ञे सौधृतेव नरसुतः। मरुतस्य मरुतका पुत्रः दमः उनका छोराको नाम दम भयो। अनि जसले राज्यवर्धन राजालाई बढाउनु भयो राज्य बढाउनु भयो। तत्सुत तिनी राज्य बढाएको नाम पनि जसको राज्यवर्धन भयो दम भयो। तिनका छोराको नाम भयो सुधृति। अनि सुधृतिका छोरा भए नरह सौधृत्य पनि भन्छन् नर पनि भन्दछन्। ती नरका सौधृत्यका छोरा जन्मे केवल। तत्सुत केवलस्तस्मात् बन्धुमान् वेगवांस्ततः बन्धुस्तस्याभवत् यस्य तृणबिन्दुर्महीपतिः। तत्सुतः केवलः ती नर पनि भनिन्छ सौधृत्य पनि भनिन्छ। उनका छोराको नाम भयो केवल। तस्मात् ती केवलदेखि बन्धुमान नामका छोरा जन्मे। ततः वेगवान बन्धुमानदेखि वेगवानले जन्म लिनुभयो। त्यसपछि यस्य तृणबिन्दु महीपति जसका छोरा वेगवानका छोरा के अरे बन्धुका छोरा वेगवानका छोरा बन्धुका छोरा परम प्रतापी राजा महीपति तृणबिन्दु भइबक्स्यो।
जसलाई तम भेजे लंबुषा देवी भजनीय गुणालयम बराप्सरा यतः पुत्रा कन्या चेडविडा भवत। बराप्सरा अलंबुषा भजनीय गुणालयम तम भेजे यतः पुत्रा कन्या च इडबिडा अभवत। त्यसपछि तीर्णबन्धु राजा यस्ता गुणवान भइबक्सिन्थ्यो कि गुणालय भइबक्सिन्थ्यो कि बराप्सरा अलम्बुषा देवी बड़ा श्रेष्ठ अप्सरा अलम्बुषा देवीले भजनीय गुणालयम तम भेजे अर्थात अत्यंत आश्रयन गर्न योग्य भएका जो गुणका आश्रय छन् माने सरल सुलभ भएका त्यस्ता तृणबिन्दुलाई ती अलम्बुषाले सेवा गरिन्। तृणबिन्दु की पत्नी अथवा अलम्बुषा भइन् जुन तृणबिन्दुदेखि अलम्बुषामा छोराहरू भए पुत्रा भवन छोरी पनि इडबिडा नाम गरेकी कन्या पनि भइन्। जुन यिनी इडबिडामा तस्याम उत्पादयामास विश्रवा धनदम सुतम प्रादाय विद्याम परमाम ऋषियोगेश्वरात् पितुः। तस्याम ती इडबिडामा विश्रवाले कुबेरलाई जन्म दिइबक्स्यो। तस्या इडबिडायाम विश्रवा ऋषि विश्रवा ऋषिले योगेश्वरात् पितुः सकाशात् परमां विद्यां प्रादाय धनदं सुतं उत्पादयामास। तिनी इडबिडामा जो महाराज विश्रवा हुनुहुन्छ पुलस्त्यका छोरा विश्रवा ती ऋषिले आफ्ना पिता योगेश्वर पुलस्त्यदेखि परम विद्या प्राप्त गरेर लुक्न सक्ने अन्तर्ध्यान हुने विद्या प्राप्त गरेका हुनाले त्यो विद्या पनि लिएर त्यस विद्याका प्रभावले धनदम सुतम उत्पादयामास अर्थात कुबेर छोरालाई उत्पन्न गरिबक्स्यो। ती इडबिडामा आफू अन्तर्ध्यान हुने विद्या प्राप्त गरेको हुनाले भेष बदलेर उनलाई प्रभावित पारेर उनलाई पत्नी रूपमा स्वीकार गरेर अत्यन्त धर्मात्मा विभीषणस्तु धर्मात्मा भने चाहिँ परम धर्मात्मा जुन कुबेर यक्षपति कुबेर जन्मनु भयो जसदेखि। अब त्यसपछि विशाला शून्यबन्धु स धूम्रकेतु तत्सुता विशालो वंशकृत राजा वैशालीम निर्ममे पुरीम। यिनी तृणबिन्दुका छोराहरू फेरि अरूहरू पनि छोराहरू भए। यता तृणबिन्दुकी छोरी अलम्बुषामा विश्रवाले कुबेरलाई जन्म दिइबक्स्यो। यतातिर जो तृणबिन्दु भइबक्सिन्छ जो जसकी छोरी अलम्बुषा हुन् यी तृणबिन्दुका फेरि तीनटा छोरा जन्मे विशाल शून्यबन्धु र धूम्रकेतु। जो विशालले वंश वृद्धि गर्नेवाला भइबक्स्यो। विशाल राजाद्वारा बसाएको राजधानीको नाम वैशाली नाम गरेको पुरीको नाम पनि भयो वैशालीपुरी। विशालो वंशकृत राजा विशाल वंशलाई वृद्धि गर्ने राजा भएका थिए जसले वैशालीम पुरीम निर्ममे वैशाली नाम गरेकी पुरीलाई नगरलाई निर्माण गरिबक्स्यो। हेमचन्द्र सुतस्तस्य धूम्राक्षस्तस्य आत्मज तत्पुत्रात् समीमादासित कृशाश्व सहदेवज यो अध्यासक। हेमचन्द्र सुतस्तस्य ती विशालका छोराको नाम भयो हेमचन्द्र। तस्य ती हेमचन्द्रका धूम्राक्ष छोरा भए धूम्राक्षस्तस्य आत्मज। तत्पुत्रात् धूम्राक्षदेखि सम्यम भए सम्यमाद कृशाश्व भए। कस्ता सहदेवज सहदेव का
छोरा कृशाश्व भए। अच्छा, तत्पुत्रात तिनका पुत्र सहदेव भए अनि सहदेवदेखि कृशाश्व, कृशाश्व छोरा जन्मे। कृशाश्वात् सोमदत्तो भूत योस्य मेढे ऋडस्पतिम इष्ट्वा पुरुषमापाग्र्याम गतिम योगेश्वराश्रितः। कृशाश्वात्, कृशाश्व नाम गरेका राजकुमारदेखि सोमदत्त अभूत, सोमदत्त नाम गरेका छोरा जन्मे। योस्य मेधै इडस्पतिम, यह जसले, जो सोमदत्तले अश्वमेधै, अश्वमेध द्वारा इडस्पतिम अर्थात इडस्पति भनेको वेदका मालिक, त्यसका उपलक्षणले जगतका मालिक भगवानलाई जुन सोमदत्तले अश्वमेध यज्ञ गरेर भगवानलाई प्रसन्न पार्नु भयो। भगवानलाई यह अश्वमेधै इडस्पतिम इष्ट्वा, अश्वमेध यज्ञदेखि वेदका पति, अब वाणीका पति अर्थात त्यसका उपलक्षणले जगतका पति भगवान पुरुषम परमात्मा भगवान पुरुषोत्तम नारायणलाई इष्ट्वा यज्ञ गरेर योगेश्वराश्रित, योगेश्वर भगवानका शरणमा परेका छँदा अग्र्याम गतिम, आप अर्थात उत्तम गति मोक्ष गतिलाई प्राप्त गरिबक्सियो। सोमदत्तले, सोमदत्तका छोरा सौमदत्ती, जसलाई सुमति पनि भन्छन्। सोमदत्तका छोरा सुमति, सौमदत्तेस्तु सुमतिस्तसुतो जन्मेजय एते वैशाल भूपाला तृणबिन्दुर सौधरा। यिनी सौमदत्तेस्तु सुमति, सोमदत्तका छोरा त सुमति हुनुभयो। तिनी सुमतिका छोरा जन्मेजय, जन्मेजय भइबक्सियो। यस प्रकारले एते वैशाल भूपाला, यिनी विशाल वंशमा जन्मने भएका जो राजा, जसले वैशालीपुरी निर्माण गर्नुभयो, त्यो कुलमा जन्मेका वैशाल भूपाला, विशाल कुलमा जन्मेका यी राजाहरू जो हुनुहुन्छ, तृणबिन्दु र यशोधरा, तृणबिन्दु महाराजका कीर्ति बढाउने वाला हुनुभयो। जो तृणबिन्दुका कि छोरी अलम्बुसा जन्मिन्, त्यस्ता महाराज तृणबिन्दुका यशोवर्धन गर्ने यी पुत्र पौत्रहरू हुनुभयो भन्दै श्रीमद् भागवत महापुराणको यो 9औं स्कन्धको दोस्रो अध्यायले विश्राम लिन्छ। हरे नमः। अब अगाडि मनु महाराजका छोरा सरियातीको चर्चा आउँछ, सुकन्या छोरीको चर्चा, त्यो भोलि निवेदन गरौँला। तेस्रो अध्यायदेखि अझै राखौँ। हरे नमः। बीचमा व्यवधान गर्यो।